नमस्ते सबैजनालाई फेरि पनि हामी लिएर आएको छौँ एकदमै युजफुल प्रडक्ट र त्यो हो मल्टी टुल सेट। हजुर यो हाम्रो घरमा एकदमै युज हुने सेट हो। तपाईले जेमा पनि केही कस्नको लागि केही अनलक गर्नको लागि अरू विभिन्न कुराको लागि यो मल्टी सेट एकदमै राम्रो। म चाहिँ सानो किनेको छु, अर्को ठुलो पनि छ, तर यो सानो एकदमै राम्रो। यसको की फिचर्सहरू हेरौँ, यो ड्युरेबल छ, यो अट्र्याक्टिभ छ, यसमा मल्टी टुल्सहरू छ, सानो स्क्रुहरू विभिन्न छ। यो म्याग्नेटिक स्क्रु भएको कारणले गर्दाखेरि यो कुनै पनि किसिमको तपाईँलाई प्रब्लम यसले दिँदैन। यो स्मुथ छ, यो पोर्टेबल छ, तपाईँले एउटा ठाउँबाट अर्को ठाउँमा लिएर जान सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यसका की फिचर्सहरू धेरै नै राम्रो छन्। यो कति पर्न आउँछ न, यो मल्टी टुल्स भनेको विभिन्न खालको हुन्छन् होइन। मैले एकदम बेसिक लेभलको कुरा गरिरहेको छु। ठिक्कको अलि राम्रो खालको इबेमा $15 उपलब्ध छ। एमाजोन इन्डियामा इन्डियन रुपिज 800 रुपियाँदेखि उपलब्ध छ भने दराज नेपालमा यो 700 रुपियाँदेखि उपलब्ध छ। तर 2-300मा पनि पाइन्छ, तर त्यसको क्वालिटी अलिकति राम्रो हुँदैन। नर्मली राम्रो क्वालिटीको लागि चाहिँ अझै धेरै राम्रो हुनुपर्छ। यो चाहिँ मैले किनेको, यो मैले लिएको झन्डै 9-10 वर्ष भइसक्यो। यो म विभिन्न कुराहरूको लागि युज गर्छु होइन। अलिक सस्तो खालके हो, यो 200-300 रुपियाँ जाने हो। तपाईँले यसमा एउटा यस्तो मेन देख्नुहुन्छ भने यसमा हाल्न सक्ने यो सानो तपाईँको स्क्रुहरू देख्नुहुन्छ, विभिन्न खालको स्क्रु छ। तपाईँलाई आफ्नो किसिमले जस्तो राम्रो लाग्छ त्यो राख्न सक्नुहुन्छ। म्याग्नेटिक भएको कारणले गर्दाखेरि यो फुत्किने यताउति केही हुने सम्भावना एकदमै कम हुन्छ। यसरी तपाईँले मजाले स्क्रु गर्न सक्नुहुन्छ अनि यसलाई निकालेर अर्को तपाईँलाई जुन चाहिँ खालको चाहिन्छ त्यसलाई चाहिँ फेरि राख्न सक्नुहुन्छ। मेरो त 2-3वटा स्क्रु हराइ पनि सक्यो होइन। तर ओभरअल हेर्दाखेरि यो एकदमै राम्रो छ। मलाई चाहिँ एकदमै मनपर्छ यो होइन। यो मेरो ह्यान्डी प्रडक्ट भएको कारणले गर्दा यो सजिलै झर्दैन, देखिहाल्नु भयो। म्याग्नेटिक भएको कारणले यसले मजाले यसलाई कसेर राख्छ, त्यो हुनाले राम्रो छ। यो धेरैवटा छ होइन, यो धेरै खालेमा पाइन्छ। यो चाहिँ मैले सानोमा तपाईँलाई देखाएँ, ठुल्ठुलोमा पनि पाइन्छ होइन। मल्टी टुलहरू यो घरको एकदमै सानोदेखि सानो कुराहरू, तपाईँले कुनै पोर्टहरू केही खोल्नु पऱ्यो भने, आफ्नो केही डिभाइसहरू खोल्नु पऱ्यो भने यो साह्रै नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यो चाहिँ म चाहिँ स्पेसली सबैलाई रिकमेन्ड गर्छु। यो एकदमै राम्रो प्रडक्ट हो। तपाईँले यो चाहिँ आफ्नो घरमा हुने पनि प्रडक्टमध्ये एउटा प्रडक्ट भन्छु म चाहिँ सबैजनालाई। अब म त रिकमेन्ड गरेँ, जसले किनेर युज गरिरहनु भएको छ विभिन्न प्लेटफर्म दराज, एमाजोन, इबेमा, उहाँहरूको के छ त यसमा कुरा एकचोटि हेरौँ होइन। पहिला त दराजमा हेरौँ, दराजमा यसको रिभ्यू के छ त। यसको रिभ्यू दराजमा राम्रो छ, 5मा 5 छ होइन। जतिजनाले पनि युज गर्नुभएको छ एकदमै राम्रो भनेर यसलाई रेटिङ दिनुभएको छ। इभन पिक्चर पनि इन्कम पास गरिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, पिक्चर पनि छ होइन। यसलाई युज गर्नको लागि एकदमै राम्रो छ। अब यो अलिकति भिन्न खालको हो, अलिकति प्रिमियम टाइपको, त्यो होइन भन्दाखेरि होइन। यो चाहिँ इन्डियामा इन्डियन युजरहरूले युज गरिरहनु भएको छ। यसको के छ त एकचोटि प्रतिक्रिया हेरौँ। यसको प्रतिक्रिया पनि राम्रो छ, 4.5 आउट अफ 5 छ, जुन एकदमै राम्रो हो होइन। धेरैले यसलाई एकदमै राम्रो छ, स्मुथ छ, मैले कतै पनि बोकेर जान सक्छु, एकदमै स्ट्रङ छ भनेर देख्नुभएको छ। सो ओभरअल भन्दाखेरि यसको एकदमै राम्रो रिभ्यू देख्न सकिन्छ तपाईँ। अब इबेमा हेरौँ, इबे इन्टरनेसनल प्लेटफर्म, इबेमा पनि 95% भन्दा माथि नै छ यसको। त्यो हुनाले मान्छेले एकदमै मन पराउनु भएको छ होइन। त्यहाँदेखि यो एउटा किन्नै पर्ने प्रडक्ट हो। अरू कुनै प्रडक्टको रिभ्यू चाहियो भने तपाईँले हामीलाई देख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा, र हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।